नमस्कार साथीहरू, यदि बजार चाहिँ अपट्रेन तिर जाँदैछ भनेपछि चाहिँ किन्नुपर्छ है भनेर चाहिँ सबले नोटिस गर्नुहुन्छ, अथवा बजार चाहिँ यसरी चाहिँ तलतिर झर्दैछ भने चाहिँ बेच्नुपर्छ है भनेर चाहिँ नोटिस गर्नुहुन्छ, तर बजार चाहिँ साइडवेजमा भएको छ भने चाहिँ तपाईँको चाहिँ प्राय जस्तो मानिसहरूले चाहिँ व्यवस्था गरेको चाहिँ देखिन्छ कि। जस्तै कसैलाई चाहिँ बजार के हुँदैछ भनेर सोध्नुभयो भने पनि ए बजार त साइडवेजमा चलिरहेको छ, साइडवेजमा चलेको बेलामा चाहिँ नहेर्दा हुन्छ, सो आज मार्केट नहेर्दा हुन्छ किनकि साइडवेजमा छ, किन हेर्नु बजार त्यही प्राइसमा छ, हिजोकै प्राइसमा छ, सो नहेर्दा हुन्छ, आजको दिन चाहिँ तपाईँहरूले चाहिँ नहेरेकै जाति भनेर चाहिँ कति साथीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ गरेको सुन्न सक्नुहुन्छ होला होइन, त त्यस्तो कुराहरू चाहिँ सुनिराख्नु भएको छ जस्तो लाग्छ यदि तपाईँ ट्रेड हो भने चाहिँ। तर वास्तवमा साइडवेजलाई चाहिँ एकदमै हेपिएको हो कि अथवा साइडवेजको महत्त्व नबुझेर पो हो कि तपाईँले चाहिँ साइडवेजले चाह्यो भने चाहिँ एउटा रिभर्सै टर्न गरिदिन्छ क्या, तपाईँ चाहिँ बजारमा चाहिँ तल गइरहेको बजारलाई चाहिँ एक्कासी अचानक माथि ल्याइदिने पनि काम गर्छ। सो साइडवेज भनेको चाहिँ यति गम्भीर, जुन चाहिँ युट्युबहरूमा चाहिँ यस्तो भिडियोहरू चाहिँ कमै मात्रामा बिरलै मात्रामा भेट्न सक्नुहुन्छ। सो फाइनली म चाहिँ आज तपाईँहरूको लागि चाहिँ साइडवेज चाहिँ के रहेछ, साइडवेजमा चाहिँ के कस्ता चाहिँ खेलाडीहरूले चाहिँ के गर्छन् भन्ने त्यो तपाईँलाई चाहिँ साइकोलोजी बताउने नै छु। सो यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यो भिडियो हेर्न चाहिँ नछुटाउनु होला, लामो भए तापनि तपाईँहरूलाई चाहिँ नछुटाउनु होला, र प्र्याक्टिस पनि गराउँछु है त साथीहरू, तपाईँलाई प्र्याक्टिस र यसको हल्का कन्सेप्ट बुझाइदिन्छु जुन तपाईँलाई चाहिँ बेसिक कुराहरू चाहिँ जान्नै पर्छ भनेर चाहिँ बताउनेछु। सो फाइनली मैले चाहिँ हजुरहरूलाई चाहिँ यहाँ लगेँ, सो साइडवेजको आज म सिक्रेट बताउँदैछु। सो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ एकचोटि लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गरेर साथ दिनुहोला, र अरू त भन्नै पर्दैन, तपाईँहरूको यति माया देखाइराख्नु भएको छ, सो यस्तै यस्तै भिडियोहरू त लिएर आउने नै छु। सो फाइनली साइडवेज बुझ्नुभन्दा पनि, साइडवेजको सिक्रेट बुझ्नुभन्दा पनि तपाईँहरूले चाहिँ बेसिक डट थ्योरी चाहिँ बुझ्नुपर्ने हुन्छ कि होइन, साइडवेज बुझ्नुभन्दा चाहिँ यो कुरा चाहिँ एकदमै याद हुनुपर्ने हुन्छ, जसमा चाहिँ अप ट्रेन्ड आउँछ तपाईँलाई होइन, डाउन ट्रेन्ड भनेको के हो, साइडवेज ट्रेन्ड भनेको के हो भनेर चाहिँ यी कुरा चाहिँ हेर्न आउनै पर्छ, बेसिक आउनुपर्छ, यदि आउँदैन भने चाहिँ म भिडियोहरूमा चाहिँ लिएर आउने नै छु। सो अप ट्रेन्ड चाहिँ तपाईँले यो हो है, अप ट्रेन्ड चाहिँ के हुन्छ भन्दाखेरि कसरी बनेर जान्छ भनेर चाहिँ बुझ्नु पऱ्यो कि तपाईँले। सबभन्दा ठुलो अप ट्रेन्ड भनेको माथितिर जान्छ, सो सबलाई थाहा छ, तर कसरी जान्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ बजार यहाँबाट स्टार्ट भयो है त साथीहरू, यहाँबाट बजार स्टार्ट भयो, यो अरूले कसरी सिकाउँछन् तर सिक्ने भनेको यसरी नै हो है त, सिक्ने भनेको बेसिक यसरी नै हो भनेर चाहिँ बुझ्नु पर्यो। तँ यो मैले एकदमै मेहनत गरेर बनाएको हुन्छ साथीहरू, प्लिज त्यही भएर चाहिँ म तपाईँलाई रिक्वेस्ट गरिरहेको छु, मेरो मेहनत एकदमै भनौँ न भिडियो बनाउन टाइम लाग्छ। सो यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट भयो, यहाँबाट चाहिँ कुनै प्राइस यसरी गयो, स्टार्ट भएर गयो भनेपछि यहाँ पुगेपछि हाई बनायो भनेर बुझ्नु पर्यो तपाईँले चाहिँ। यहाँ बनाएर के भयो, हाई हाई बनाएपछि चाहिँ अब यो हाईको हाईमाथि क्रस गर्दैन, मुनि आउनु पर्यो होइन, सररर यहाँ त मुनि आयो, यहाँ भनेको लो बनायो भनेर बुझ्नुहोस्, यो हाई बनायो यो लो बनायो, फेरि यसरी सररर माथि गयो माथि गयो माथि गयो, यो माथिलाई क्रस गर्यो क्या तपाईँको साथीहरू, यो माथिलाई चाहिँ यहाँ हेर्नु त क्रस गर्यो, यो माथिलाई चाहिँ यहाँ क्रस गरेर चाहिँ माथि गयो भनेपछि यहाँ अर्को हाई बनायो, यहाँ पुगेपछि फेरि कता कता झर्न थाल्यो प्राइस, यहाँबाट बजार झर्न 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 थाल्यो भने अब यहाँबाट फेरि ठ्याक्क यहाँ आयो, यहाँबाट चाहिँ अब यसको यसको मुनि हेर्नु है, यसको मुनि छैन नि, यसको माथि नै छ नि, हो यसको मतलब बुझ्नु पर्नु, यसलाई हायर हाई भनिन्छ भनेर बुझ्नु, किनकि यो दुइटा हायर हाई हो, यो हाई हाई यसलाई पनि यसको भन्दा पनि माथि गयो कि, हाई हाई भयो क्या तपाईँको चाहिँ हायर हाई, यो यहाँ दुइटा हायर हाई लेख्नुपर्ने हुन्थ्यो तपाईँको, अब यहाँ लेख्नको लागि त एकदमै ठुलो हुन्छ नि तपाईँको त, हायर हाई लेख्दाखेरि त यत्रो अगर छ नि त ठाउँ, त्यही भएर एच एच लेखेको भनेर बुझ्नु पर्यो तपाईँको, एच एच चाहिँ किन कसरी लेख्यो भन्दाखेरि चाहिँ दुईवटा हाई हाई थियो क्या तपाईँको चाहिँ, दुईवटा हाई हाई थियो त्यही भएर एचएच लेखेको, अब यो यसरी तल झर्छ फेरि तल झर्छ, यसको मतलब फेरि यहाँ यहाँ तपाईँको हुन्छ क्या, योभन्दा माथि माथि हेर्न सक्नुहुन्छ, योभन्दा माथि नै तपाईँको चाहिँ प्राइसले चाहिँ फेरि उकालो लागेको देख्न सक्नुहुन्छ, यसको मतलब यो माथिकै ट्रेन्ड हो अथवा यो अप ट्रेन्ड हो, अप ट्रेन्डको मुनि आएर चाहिँ यहाँ उठेको छ भन्दाखेरि यो हायरकै लो हो तपाईँको, यदि यो हायरकै लो हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ, अप ट्रेन्डको हायरको लो, फेरि यसरी बजार माथि जान्छ, यसलाई चाहिँ फेरि क्रस गर्यो, यसलाई हेर्नु त यसलाई पनि जितेर फेरि माथि गयो भने फेरि के लेख्नु पर्यो भन्दाखेरि हायर हाई भनिन्छ, फेरि यसरी चाहिँ तल झर्छ, तल झर्यो भने यो अप ट्रेन्डकै हाईकै लो हो कि साथीहरू, यो हाईकै लो भएर चाहिँ एचएल लेखेको भनेर चाहिँ बुझ्नु होला। सो तपाईँले चाहिँ सिम्पल्ली अप ट्रेन्ड कसरी जान्छ भनेर चाहिँ बुझ्नु होला। सो म तपाईँलाई सिकाउँछु, यो बेसिक कुरा चाहिँ तपाईँलाई मैले गएर सिकाउँछु, तर यो बेसिक बुझिसक्नु भयो होला है त, बुझ्नुभयो तपाईँले जहाँसम्म लाग्छ, बुझ्नु भएन भने भरे प्र्याक्टिस गराउँछु, आफै सिक्नुहुन्छ। सो अप ट्रेन्ड यसरी जान्छ, र डाउन ट्रेन्ड हेर्न सक्नुहुन्छ, डाउन ट्रेन्डको सुरुदानमा स्टार्ट हुन्छ होइन, स्टार्ट लेख्नुहोस् यसरी एस लेख्नुहोस् स्टार्ट लेख्नुहोस्, र लो बनायो क्या तपाईँको चाहिँ, डाउन ट्रेन्ड भनेको त थाहा छ तपाईँलाई, यसरी डाउन ट्रेन्ड हो, झर्नु भनेको डाउन ट्रेन्ड हो,
यहाँ त डाउन ट्रेन्ड भनेको यहाँबाट स्टार्ट भयो तपाईको यहाँ लो बनायो तपाईको लो बनायो है त यहाँ लो बनायो फेरि यसरी गयो माथि त यो माथिलाई कट्न सकेन ओ भनेपछि यो लो बनाउन थाल्यो है भनेर बुझ्नु पर्छ अघि चाहिँ यसो गर्दाखेरि यो माथिकोलाई यसले जितेको थियो तर यहाँ त यो यसरी बनाउँदाखेरि त जित्नु पर्ने हो नि त यसलाई चाहिँ जित्नु पर्ने हो नि त यदि हायर हाई बनाउने हो भने त योलाई पनि हाई बनाउनु पर्ने हो नि त तर बनाएन यसको मतलब चाहिँ यसरी तल झरो बजार यहाँ लो बनायो फेरि माथि उठ्ला उठ्ला जस्तो भएको थियो तपाईँको उठ्न उठ्न खोजेको थियो तर उठ्न सकेन कि साथीहरू उठ्न सकेन यसको मतलब यो हाई भयो तर के को हाई लोको हाई भयो सो अब हामीले यसरी गरौँ फेरि बजार चाहिँ सरर र झरो यो लो भन्दा हेर्नु त यो लो भन्दा पनि यो तल आइदियो क्या साथीहरू अघि माथि गइदिएको थियो तर अहिले के भयो भन्दाखेरि यो लोको पनि लो आयो यसको मतलब यसलाई लोवर लो भनेर चाहिँ बुझ्नुपर्छ अब यसरी फेरि बजार माथि जान खोज्यो यसलाई जित्न सकेन यसको मतलब यो डाउन ट्रेन्डमै बजार छ अथवा यो झर्ने क्रममै बजार छ त्यही भएर चाहिँ लोको हाई बनायो होइन लोको एल एलएच भनेको लोवर हाई भनेर चाहिँ बुझ्नु पऱ्यो अब लोवर हाई लेख्दाखेरि त कत्रो ठुलो हुन्छ नि त त्यही भएर एलएच लेखेको भनेर बुझ्नु होला नि फेरि यसरी बजार झरो लोवर लो बनो फेरि माथि जान सकेन यदि माथि गएको थियो भने चाहिँ तपाईँको चाहिँ होइन हो अपट्रेन्ड सुरु भयो कि क्या हो भनेर चाहिँ हल्का हामीले चाहिँ नोटिस गर्नुपर्ने थियो तर यसलाई चाहिँ जित्न सकेन यो रेखाभन्दा माथि मुनि नै बस्यो यसको मतलब लोवर हाई भनेर चाहिँ बुझ्नु पऱ्यो अब त्यसपछि यो के हुने रहेछ भन्नु त तपाईँहरू आफै यो के हुने रहेछ लो है छिटो छिटो है सो यो भन्दा यो मुनि छ फेरि यो के भनौँ लोवर लो भनौँ भनेर चाहिँ बुझ्नु पऱ्यो यो कन्सेप्ट चाहिँ तपाईँ स्क्रिनसट हालेर राख्न सक्नुहुन्छ म सिकाउने नै छु तर साइड वेजको फेजमा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू साइड वेजको फेजमा चाहिँ त्यस्तो हुँदैन कि यहाँ हेर्नु त साइड वेज भनेको त्यो आज मैले सिकाउने भनेको यही साइड वेज सिकाउँछु है त तपाईँहरूलाई सो साइड वेज चाहिँ यहाँबाट स्टार्ट भयो बजार सररर माथि गयो हाई बनायो फेरि सररर लो बनायो फेरि सररर हाई लो हाई लो हाई लो यानि कि यो रेन्जमा एउटा हामीले तान्ने हो भने चाहिँ खासै प्राइस गएन कि त्यहीँबाट जस्तै सररर बजार माथि गयो 200 अड्क्यो फेरि सररर झरो 100 आयो फेरि माथि लग्यो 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 किन्नेहरूले किनेर माथि लग्यो तर 100 भन्दा खासै माथि गएन 1-2 फरक पर्न सक्छ तर यही रेन्जबाट चाहिँ मार्केट गयो फेरि यहाँबाट चाहिँ उठाउनै सकेन भने हो यही हो साइड वेज साथीहरू यो साइड वेज चाहिँ हामी आज सिक्नेछौँ अब यो कसरी ट्रेन्ड गर्छ भनेर चाहिँ म तपाईँलाई सिकाउनेछु लेट्स प्र्याक्टिस विथ मे है त साथीहरू सो रकेट सरसँग प्र्याक्टिस गर्नुहोस् म सिकाउँछु कि ल अन्त्यमा सिकाउँ भन्दा ल सिकाइहाल्छु है त तपाईँलाई यो सिक्नुपर्ने जरुरत हुन्छ यहाँ हेर्नु है यता साथीहरू यहाँ जानुहोस् 1-2-3-4 जानुहोस् 4 गएपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पिएटिएच लेखेको छ यहाँ है पिएटिएच लेखेको हुन्छ तपाईँको पिएटिएच लेखेको छ 1-2-3-4 जानुहोस् पिएटिएच लेखेको हुन्छ यहाँ अब यसरी गर्नुहोस् है एक र सरर यो बनायो एकचोटि माथि यो अपट्रेन्डको केस है अपट्रेन्डको केस यसरी लो बनाउँछ अपट्रेन्डमा अनि फेरि यसरी बनाउँछ फेरि यसरी बनाउँदै बजार माथि जान्छ जहिले पनि अपट्रेन्डमा लगभग यस्तै यस्तै तरिकाले चाहिँ माथि जान्छ यहाँ डबल क्लिक गरेपछि सकियो अब मैले अपट्रेन्डमा के भनेको थिएँ तपाईँलाई अपट्रेन्डमा के भनेको थिएँ भन्दाखेरि यहाँ के भयो भन्दाखेरि चाहिँ स्टार्ट भयो भनेर यहाँ ब्रस छ ब्रसले यो भनेको स्टार्ट भयो भनेर बुझ्नुपर्ने हुन्छ तपाईँले गाडी स्टार्ट भयो अथवा अपट्रेन्ड चाहिँ लु सुरु भयो है भनेर चाहिँ भर्नु पऱ्यो यो के बनायो हाई बनायो भनेर बुझ्नुपर्ने हाई बनायो यो भनेको लो बनायो भन्दाखेरि यो त अपट्रेन्ड हो नि त हजुरहरूले एउटा ट्रेन लाइन पनि तान्नुभयो भने त हेर्नु त यो अपट्रेन्ड गइरहेको छ नि त यहाँ त यसरी बजार अपट्रेन्ड हो अब यसलाई अपट्रेन्ड भनेर चाहिँ भनिन्छ हो त्यही कारणले गर्दाखेरि यति पनि थाहा छैन भने चाहिँ अझै तपाईँले सिक्नुपर्छ है यो अलिकति आउनेहरूको लागि मात्रै हो अलिकति मजाले यो हाई यो लो बनायो अब यसरी माथि गयो यो हेर्नु त यसलाई जित्यो कि जितेन यसलाई जित्न सक्यो नि यसको मतलब यो के भनिन्छ यसलाई लु भन्नु त हायर हाई भनिन्छ हायर हाई भनिन्छ तर हेर्नु त यो सरर अपट्रेन्डकै चलिरहेछ त्यही भएर यसलाई हायर लो भनिन्छ यसलाई हायर हाई यसलाई हायर लो भनेर चाहिँ भनिन्छ अब डाउन यदि बजार चाहिँ अब तलतिर झर्दैछ भने चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो कुरा पनि गर्नुहोस् 1-2-3-4 जानुहोस् 4 गएपछि पिएटिएच पाथ लेख्नुहोस् बजार यसरी तल झर्यो यसरी तल अब यसलाई क्रस गर्न सकेन कि जातिहरू यसलाई क्रस गर्न सकेन योभन्दा मुनि बस्यो अनि बजार फेरि तल आयो होइन यसरी तल आयो फेरि यतातिर आएपछि फेरि अथवा त्यही साइडतिरबाट यसरी बजार झर्न सक्छ यहाँ मैले क्लिक गरेँ
यहाँ स्टार्ट भयो भनेर बुझ्नुस् तपाईहरुलाई ब्रस लागे यहाँबाट स्टार्ट भयो बजार अनि लो बनायो अनि फेरि हाई बनायो तर जित्न सकेन यसलाई जित्नु पर्ने थियो यसलाई जित्न सकेन भनेपछि बजार चाहिँ अब तलतिर झर्छ है भनेर बुझ्नु पर्यो तपाईको त्यसबाट चाहिँ यो लो भन्दा नि मुनि आयो भनेर चाहिँ यसलाई के नाम दिएको भन्दा लोअर लो भनिन्छ अब लोअर लो लेख्नको लागि त अब कहाँ यत्रो लेख्नु त्यही भएर सर्टकटमा लेख्नु पर्ने हुन्छ तपाईहरुले अनि यो लोअर के हाई अथवा यो भन्दा माथि गएको थियो भने तपाईको जान सकेन नि त हो त्यसको मतलब लोअर हाई यसलाई के भनिन्छ लोअर लो अब यो त इजी कन्सेप्ट हो साथीहरु यति कुरा पनि अझैसम्म थाहा थिएन भने चाहिँ बिजोक पुरै मार्केटमा चाहिँ ट्रेडर्स होइन रहेछ है सिक्नु पर्ने रहेछ है भनेर चाहिँ बुझ्नुस् यति पनि थाहा छैन भने चाहिँ त्यो चाहिँ अब के भन्नु तपाईलाई अब जस्तै कसरी सर लेख्नुहुन्छ लोअर लो तपाईहरुले कसरी लेख्नुहुन्छ भन्दा यो टेक्स्टबाट लेखिन्छ म भरे एकछिनमा सिकाइदिने नै छु अब एकछिनमा साइड वेजको कुरा गरौँ आज मोस्ट भनेको साइड वेजको हो तपाईलाई यसरी साइड वेजको के साथीहरु यो जिगज्याग यसरी आउँछ कन्सेप्ट बुझ्नुस् ड्र गर्नुस् मैले यहाँ भन्ने मात्रै हो तपाईलाई प्र्याक्टिस गर्ने भनेको तपाई हो यदि पैसा कमाउने सर्टकट त केही छैन साथीहरु सर्टकटबाट त पैसा कमिँदैन प्र्याक्टिस चाहिन्छ हेर्नु पर्ने हुन्छ साइड वेज यहीँ देखिँदा पनि हामीलाई त्यहाँ साइड वेज जस्तो लाग्दैन अब यहाँ बुझाउँदा त इजी जस्तो लाग्छ नि हो अब तपाईँलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो ब्रस छ यहाँबाट स्टार्ट भयो यो माथि हाई गयो अनि यो लो गयो साथीहरू कुनै पनि तपाईँलाई थाहा हुन्छ नि कुनै प्राइस लगभग त्यही रेन्जमा गयो भने त्यही रेन्जमा जान्छ अनि फेरि त्यही रेन्जमा अड्किन्छ भनेपछि सेम साइड वेजमा कुदिरहेको छ खासै होइन त्यसरी चाहिँ बुझ्नु पऱ्यो यसरी जाँदो रहेछ भनेर चाहिँ बुझ्नुपर्ने तपाईँलाई जस्तै ट्रेन लगायो भने पनि लगभग यो त्यही रेन्जमा बजार चाहिँ कुद्दो रहेछ भनेर चाहिँ बुझ्नु होला अब जस्तै सर यहाँ एचएल कसरी लेख्छन् भन्दाखेरि कसै पनि होइन त्यो कसरी पनि यदि यहाँ ट्याक्समा जाने ट्याक्समा गएर चाहिँ यसरी क्लिक गर्ने अनि के लेख्ने हायर हाई लेख्ने भने चाहिँ यसरी हाई हाई लेख्नुहोस् अब यहाँ कलर सलर बदल्ने या त तपाईँको यो अब हुन्छ यो ठुलो बनाउने अक्षरहरू यसरी अब चिटिक्क पार्ने हो अब लेख्ने आफ्नो लागि एचएच गर्नुहोस् होइन फेरि यी ट्याक्समा जानुहोस् अथवा त्यसलाई नि पेस्ट गर्दा हुन्छ अब सुरु जानु सिक्न अब हायर हाई अब लोअर लो भनेर यसरी लेख्ने हो यसरी लेख्ने सरर गर्ने कता कता अब लोअर लो कतातिर छ त्यतैतिर लेख्ने अब यसरी चाहिँ सिम्पल यो मैले बुझाएँ यो बिचमा बुझाएँ अब यसरी बुझ्नु पऱ्यो तपाईँको हेर्नु त यो हायर हाई बनाएको थियो कि थिएन तपाईँको हो यो हायर हाई बनाएको थियो भनेपछि यो हायर हाई बनायो है हजुरको हायर हाई बनाएपछि अब बजार यसरी सरर झरो अब यो हायर कि लो हुन चाहिँ तपाईँको है अब तपाईँले हामीले सिम्पली आउँदैन भने स्टार्ट लेख्नुहोस् यो लो लेख्नुहोस् यो हाई बनायो अनि हेर्नु त यो लो भन्दा पनि अब तपाईँले कति बुझ्नुहुन्न कि अब यसमा पछि सिक्दै जानुहोस् तर बेसिकको लागि चाहिँ तपाईँले स्टार्टबाटै सुरु गर्नु जस्तै यहाँबाट स्टार्ट गर लु यो हुन चाहिँ हायर हाई हो अब हायर लो भन्छन् होइन तर अब त्यो नबुझ्नुहोस् तपाईँहरूले सिक्नको लागि यो स्टार्ट भयो है यहाँबाट फेरि ट्रेन चल्यो नि त होइन अनि यो हायर हाई बनायो अब हायर लो बनाउँछ कि भनेर चाहिँ बुझ्नु पऱ्यो यो हायर लो भने चाहिँ तपाईँले तर बुझ्नु भएन भने सिम्पली लो लेख्नुहोस् तर हायर कि लो है अब माथि नै थियो नि त बजार हाईको लो है अब के गर्छ भन्दाखेरि योभन्दा माथि जानु पर्थ्यो कि हायर हाई बनाउनको लागि चाहिँ हायर हाई बनाउनको लागि चाहिँ योभन्दा माथि जानु पर्थ्यो तर यहाँ सको त योभन्दा माथि जान सको त अघि यसरी जानुपर्ने होइन त बजार तपाईँको यसरी जानुपर्ने हो नि त बजार तर सकेन क्या साथीहरू यसोतिर गयो फेरि यसो गएर चाहिँ फेरि तलतिर आउन खोज्छ क्या तपाईँको यसरी तलतिर हो मैले के भनेको थिएँ अब यहाँबाट चाहिँ स्टार्ट हो स्टार्ट लो यो हाई है त यो हाई बनायो अब योभन्दा मुनि आयो भनेपछि यो लोअर लो अब कतिसम्म लोअर लो बनाउँछ त थाहा छैन यो भनेको लोअर लो भइसक्यो किन लो भन्दाखेरि यो लो भन्दा यो लो हेर्नु त तल आएन हो यसको मतलब चाहिँ लोअर लो बनाइरहेको छ अब लोअर लो कसरी चल्छ अथवा डाउन ट्रेन्ड कसरी चल्छ भन्दाखेरि अब बजार चाहिँ लोअर लो माथि गयो भने पनि योभन्दा माथि जाँदैन है अथवा 2080 अहिले तत्कालीन माथि नजाला हो यसरी चाहिँ भन्दै यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो यति कन्सेप्टहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ है साथीहरू एकदम साथ ल आज म साइड वेजको बारेमा बताउनेछु अब साइड वेजको बारेमा बताउँ यो सिम्पली आउनु पर्थ्यो यी कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ अब साइड वेजको बारेमा चाहिँ एकदमै अब साइड वेज बुझ्नुभन्दा साइकोलोजिकल चाहिँ बुझ्नुपर्छ क्या साथीहरू साइड वेजमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हेर्नु त बजार स्टार्ट हुन्छ हाई जान्छ लो जान्छ यसरी चाहिँ गइरहेको हुन्छ बजारले साइड वेज जाने बेलामा चाहिँ दुई तरिकाले जान्छ क्या साथीहरू कि त माथि जान्छ कि त मुनि जान्छ भनेपछि 100% त्यसरी नै जान्छ जहिले पनि साइड वेज एकैतर्फले चाहिँ जाँदैन यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीहरूले सो बजार चाहिँ कहिले पनि तपाईँको चाहिँ होइन
मार्केट चाहिँ कहिले पनि एकैनास्कोले चाहिँ हिँड्दैन अब जहिले त्यही प्राइसमा त हुँदैन कि त मार्केट माथितिर जान्छ कि त तपाईँको तलतिर जान्छ हो यसरी मार्केट चाहिँ माथितिर गयो भने चाहिँ यो ब्रेकआउट भनेर चाहिँ बुझ्नु पऱ्यो यहाँ है बजार यसरी माथि जान्छ भने ब्रेकआउट भनेर बुझ्नु पऱ्यो हजुरहरूले र बजार साइडवेजमा छ बजार र यसरी चाहिँ तल जाँदैछ भने चाहिँ ब्रेकडाउन भनेर बुझ्नु पऱ्यो सो म चाहिँ के भनेर बुझ्छु भन्दा ब्रेक अनि यो डाउन भयो यो चाहिँ अप भन्छु म चाहिँ ब्रेक अप भयो है भनेर माथि गयो भने चाहिँ लु है ब्रेकअप भयो अब ध्यान गरिन्छ प्रफिट कमाइन्छ भन्ने कन्सेप्टले बुझ्नुहोस् न तपाईँहरू ल साथीहरू ब्रेकडाउन भयो ब्रेकअप भयो भन्दा पनि भयो त अब बुझ्नुपर्ने हुन्छ है त यहाँ अब यो ब्रेकआउटको बेलामा चाहिँ एकुमुलेसन फेज र डिस्ट्रिब्युसन फेज चाहिँ बुझाउन खोजिरहेको छु आज इम्पोर्टेन्ट तपाईँको चाहिँ आज चाहिँ अब चाहिँ ध्यान दिनुहोस् अघि हाँसी मजाक भइहालो केही न केही त कसैले सिक्नु भयो होला अब यहाँ साइकोलोजिकल चाहिँ बुझ्नुपर्ने हुन्छ एकदमै लो है अब पलाटी कसेर बस्नुहोस् अथवा कसरी बस्नुहोस् अब ध्यान दिनुहोस् भोल्युम सोल्युम बढाउनुहोस् केही अलिकति वास्ता गर्नुभएको थिएन भने अब वास्ता गर्ने बेला भयो अब तपाईँहरूको टेडर्स हुनु यदि म टेडर्स भन्छु भन्दै हुनुहुन्छ भने चाहिँ अब यो यहाँबाट चाहिँ मेरो कुरा हरेक कुराहरू चाहिँ एकदमै ध्यान जाओस् है त के हुन्छ भनेपछि साथीहरू अब हामीले चाहिँ ठुला टेडर्सहरू नेपालमा पनि छन् नेपालमा त झन् छिटो छिटो चलखेल गर्न सक्छ यो कुराहरू चाहिँ याद गर्नु होला हामी यसो थोरै लगानीहरूलाई वास्ता हुँदैन टेडर्सहरूले तर ठुल्ठुला टेडर्सहरूले चाहिँ तपाईँको चाहिँ एउटै कम्पनी एक महिना दुई महिना तिन महिना चार महिनादेखि नोटिस गरिरहेका हुन्छन् अब आइपिओको केसमा होइन अनि अरू अरूको केसमा चाहिँ ब्रोकरहरूले एकदमै ध्यानपूर्वक होइन एकदमै ध्यानपूर्वक चाहिँ हेरिरहेका हुन्छन् यो कुरा चाहिँ एकदमै एउटा कम्पनीहरू चाहिँ नोटिस गर्छन् उहाँहरूले चाहिँ सो यस्तो बेलामा चाहिँ साइडवेजको बेलामा चाहिँ डाइरेक्टली किन्दैनन् कि तपाईँहरूको साथीहरू उहाँहरूले चाहिँ होइन ब्रोकरहरूले चाहिँ एकै दिनमा किन्दैनन् किनकि एकै दिनमा किन्ने बित्तिकै प्राइसमा चाहिँ फेरबदल भएको देखिन्छ त्यही भएर चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ एक्युमुलेट गरिरहेका हुन्छन् क्या चुस्स किनिरहेका हुन्छन् चुस्स किनिरहेका हुन्छन् अनि हामीले त के गर्छौँ भन्दा हामीले त त्यो नोटिसै थाहा हुँदैन ब्रोकरले के गरेको भनेर हामीलाई त नोटिसै हुँदैन तर हामीले ध्यान दियौँ भने समात्न चाहिँ सकिन्छ है त यदि ध्यान दियौँ भने अलिकति विचार गऱ्यौँ भने चाहिँ सकिन्छ अब एक्लैले अलिकति गाह्रो हुन्छ मेहनत ज्यादा पऱ्यो हामीहरूले लगभग ब्रोकरलाई नि क्याप्चरिङ गर्न खोज्छौँ हामीहरू चाहिँ अथवा म मेरो टिमहरूले चाहिँ गर्छौँ अनि बुझ्नु पऱ्यो कि यस्तो बेलामा चाहिँ उठाइरहेका छन् कि बेचिरहेका छन् भनेर चाहिँ पर्सेन्टेज वाइज पनि हेर्न सकिन्छ ब्रोकर होल्डिङ अब कतिमा चाहिँ पेमेन्ट भर्जनमा हुन्छ त्यो चाहिँ पैसा तिरेर हेर्नुपर्ने हुन्छ हजुरहरूले है त अब मैले यसमा फ्रीमा पनि देखाउने कोसिस गरिदिन्छु यसरी चाहिँ बजारमा उठाउन खोज्छन् क्या तपाईँको चाहिँ ठुल्ठुला ट्रेडर्सहरूले चाहिँ चुस्स गरेर चाहिँ रिसर्च गरेको हुन्छन् एकै दिनमा किन्दैनन् उहाँहरूले चाहिँ थोरै किन्छन् र मार्केटमा यो रेन्जतिर कुनै कम्पनीहरू चाहिँ एकुमुलेट गरिरहेका हुन्छन् उठाइरहेका हुन्छन् होल्डिङ गरिरहेका हुन्छन् र उहाँहरूले एउटा यस्तो ट्रेन्ड बनाउँछन् अथवा मार्केटमा यो रेन्जमा चाहिँ सब मान्छेले चाहिँ यो हामीले त के गर्छौँ भन्दाखेरि चाहिँ यो रेन्जमा हामी रिस्क लिँदैनौँ हामीले त यो क्रस गरौँ अथवा ब्रेकआउट भयो भने हामी यो रेन्जतिर किन्छौँ भन्ने हुन्छ नि त हो त्यतिखेर चाहिँ तपाईँले चाहिँ कुन कम्पनी छान्ने भन्दाखेरि चाहिँ कुन कम्पनीमा कुनले कसले चाहिँ होल्ड गरिरहेको छ नेपालका सबै ब्रोकर त छैनन् त्यस्ता तर केही सीमित ब्रोकरहरू तपाईँहरूलाई त नाम थाहा भएकै कुरा हो उहाँहरूले चाहिँ लगभग यतिसम्म पुऱ्याइदियो भने त्यो कम्पनी चाहिँ ब्रेकआउट गराइदिएर चाहिँ उठायो भने चाहिँ त्यो कम्पनीको चाहिँ प्राइस हाई जान सक्छ यो कुरा चाहिँ एकदमै बुझ्नु पऱ्यो है त साथीहरू तपाईँहरूले चाहिँ ब्रोकरले खेल्न सक्छन् यस्तो बेलामा साइडवेजमै हो खेल्ने भनेको साइडवेज तर एकुमुलेट गरिराखेको छन् कि तपाईँको बेची पो राखेको छन् यो कुरा चाहिँ एकदमै नोटिस हुनु पऱ्यो हो यस्तो बेलामा चाहिँ मार्केटमा चाहिँ ब्रोकरहरूले चाहिँ सङ्ख्यामा चाहिँ किनिरहेका छन् कि भारी सङ्ख्यामा बेचिरहेका छन् भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ हजुरहरूले र डिस्ट्रिब्युसन फेज भनेको पनि साथीहरू त्यही हो मार्केटमा चाहिँ यसरी चाहिँ उता चढाव हुन्छ मार्केटमा चाहिँ उहाँहरूले चाहिँ एकैचोटि बेच्दैनन् के साथीहरू एकैचोटि बेच्यो भने सबले बेच उहाँसँग भएको कम्पनी हो यो ब्रोकरले त एकैचोटि यो बेच्यो भनेर चाहिँ सबै भागाम्भाग हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ चस्स बेच्दै बेचेर चाहिँ मार्केटमा चाहिँ किन्नै छोडिदिएपछि त मार्केट त्यसै पनि फियर छ अहिलेको केसमा कस्तो भइरहेछ होइन एकै केसमा चाहिँ मार्केट चाहिँ यसरी झर्छ यसलाई चाहिँ ब्रेकडाउन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ यो फेज चाहिँ एकदमै तपाईँले चाहिँ ब्रोकरलाई अथवा साइडवेजमा आजदेखि चाहिँ तपाईँले साइडवेज बजार जाँदैछ भने चाहिँ हजुरहरूले चाहिँ एकदमै अब ब्रोकर एनालाइसिस चाहिँ यतिखेर गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ किनकि मार्केट अपट्रेन्डतिर गयो भने त अपट्रेन्डतिर गयो भने त किन्नुपर्छ भनेर सबले नोटिस हुन्छ तर यो साइडवेज हेर्नु नै यो लगभग यो साइडवेज भएको बेलामा चाहिँ बजारले चाहिँ किनि पो राखेका छन् कि ब्रोकर सङ्ख्याको ब्रोकर होल्डिङ यो साइडवेजको बेलामा चाहिँ उठाइ पो राखेका छन् कि भनेर चाहिँ बुझ्नु पऱ्यो अब साइडवेज बजार यदि भएछ भने चाहिँ जिगज्याग यो हेर्नु त यहाँ हेर्नु त बजार यसमा चाहिँ लगभग जिगज्यागै भएको होइन र तपाईँको यो रेन्जमा सो त्यही कारणले गर्दाखेरि आफ्नो कम्पनी पनि हेर्ने कि आफ्नो कम्पनी पनि हेर्नुपर्ने हुन्छ जस्तै मैले
एचडिएल के केस गरे एचडिएल के केसमा गर्दा पनि त यो रे यो रेंज तिर हेर्नु त खासै माथि पनि खासै गएन तर तर यो अप ट्रेन्डको बाटो हो नि त हैन अब हायर हाई लोअर लो भन्दा खेरि चाहिँ यो अब हायर हाई बनाएको देख्न सक्नुहुन्छ अब हायर लो बनायो नि त यो रेन्जमा अब ब्रेक आउट गरेर चाहिँ मार्केट माथि गयो देख्यो तपाईको यसको मतलब चाहिँ यो हायर हाई बनायो भनेर बुझ्नु पर्यो यो अब डाउन ट्रेन्ड सक्यो अब यो लोअर लो बनाउँदैछ भनेर चाहिँ कसरी बुझ्नु हो भन्दा खेरि चाहिँ हेर्नु त तपाईहरुले यो हाई हाई गयो यहाँ स्टार्ट भयो यो लो बनायो यो हाई बनायो अब यो फेरि हेर्नु त लोअर लो बनाउँदैछ बजार यसको मतलब चाहिँ बजार अझै तल झर्छ कि क्या हो भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ हामीले चाहिँ यसरी हेर्नु सपोर्ट रेसिस्टेन्सहरू पनि हेर्नु पर्ने हुन्छ तर यो ड थ्योरी छ जुन यो ड थ्योरीलाई चाहिँ एकदमै नबिर्सिनुहोस् जुन मैले तपाईँलाई चाहिँ अलरेडी भनिदिएको छु अब ब्रोकरको चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यसरी विकली ब्रोकर होल्डिङहरू हेर्न सक्नुहुन्छ होइन अब यहाँ फ्रीमै छ यसरी जानुहोस् तपाईँहरू फ्लोर सिटमा जानुहोस् अब डेको विकली मन्थलीको ब्रोकर होल्डिङ यिनीहरू सबै अब तपाईँले हेर्नुपर्ने हुन्छ यो मैले यहाँ सिकाएँ भने कहिले हो कहिले अब बिस्तारै चलाउँदै जानुहोस् लगभग फ्लोर सिटमा जानुहोस् फ्लोर सिटमा यसो विचार गर्नेहरूले विचार गर्दाखेरि चाहिँ आफै हुन्छ है त तपाईँले चाहिँ यतातिर हेर्नुहोस् अब म त लगभग यतातिरबाट अलिकति फोकस गर्छु र अरू अरू पनि पेड भर्जनहरू छ मसँग तीबाट चाहिँ हामीले हेर्छौँ हाम्रा सरहरूले चाहिँ हेर्नुहुन्छ तपाईँको चाहिँ तपाईँहरूले यसबाटै नगर्नुहोस् भन्छु म त पैसा तिरेर चाहिँ भर्सक कमै मात्रामा युज गर्नुहोस् एकदमै राम्रो हुन्छ तपाईँलाई चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ साइड विजमा चाहिँ अब एकदमै फोकस गर्नुपर्छ है त ब्रोकरले उठाइरहेको छन् कि कुन ब्रोकर तपाईँलाई मनपर्छ कमेन्ट बक्समा लेख्नु होला र तपाईँ कुन ब्रोकरको मान्छे हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नु होला है त सो कस्तो लाग्यो साथीहरू यो भिडियो सो राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ लाइक सेयर गरेर चाहिँ साथ दिनुहोला सो यस्तो यस्तो भिडियोहरू चाहिँ म हजुरहरूलाई चाहिँ लिएर आउने नै छु सो थ्याङ्क यू के बुझिसक्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ सबै बुझिसक्नु भयो लाग्छ मलाई जहाँसम्म लाग्छ मैले केही न केही चाहिँ बुझाएँ होला सो साइड वेजमा चाहिँ अबदेखि चाहिँ तपाईँ केयरलेस हुँदै हुनुहुन्थ्यो भने अब केयर गर्ने बेला भयो है एकुमुलेट गरिरहेछन् कि डिस्ट्रिब्युसन गरिरहेछन् भनेर चाहिँ एकदमै नोटिस गर्नुपर्ने हुन्छ यस्तो बेलामा चुसुक्क पनि बेच्दैनन् चुसुक चुसुक एकदम भाटा हुन्छन् कि तपाईँ हामीले कसरी सोध्छौँ भनेर उहाँहरूले ओहो हामीलाई चाहिँ कसरी नोटिस गर्छन् है अब यसो गर्छन् है हामीले चाहिँ यसो गर्नुपर्छ भनेर उहाँहरूलाई अलरेडी थाहा हुन्छ तर तपाईँले चाहिँ अब कसरी गर्ने हो उहाँहरूले चाहिँ अब 81 बेच्यो भने त होइन मार्केट तल झर्छ त्यही भएर उहाँहरूले चाहिँ कसरी बेच्छन् अब तपाईँले कसरी पक्रिने हो त्यो चाहिँ तपाईँको कला हो कि त्यो चाहिँ अब प्र्याक्टिस चाहिन्छ तपाईँलाई एकदमै मिहिनेत गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् मार्केटमा मार्केट जतिमा पैसा कहीँ छैन है त मार्केट जति पैसा चाहिँ नेभर हामीले सक्दैनौँ पनि जस्तो लाग्छ सो टेक्निकल यस्तै सिक्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो फोन नम्बर तल डिस्क्रिप्सनमा चाहिँ म दिने नै छु सो कन्ट्याक्ट गर्नुहोस् मसँग वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सिक्ने हो भने भर्सक सिक्नुहोस् म यसरी नै सिकाइरहेको हुन्छु भर्सक म चाहिँ थ्योरी भन्दा पनि एउटा प्र्याक्टिसमा फोकस गरेर मात्रै सिकाइरहेको हुन्छ अब यो कुरा चाहिँ थाहा थिएन भने चाहिँ साथीहरू राम राम है किन भन्दाखेरि यति यो लेभलको पनि थाहा छैन भने चाहिँ एडभान्स लेभलको त गाह्रै छ सिक्नमा प्रयास गर्नुहोस् र सिक्नमा आफूले आफूलाई सिक्नुहोस् अपडेट राख्नुहोस् खर्च गर्नुहोस् सिक्नमा त खर्च गर्नै पर्छ है त थ्याङ्क यू